Everyone, namaste. You all welcome to my channel. Today we are going to study about of more formal English and less formal English. है आज हामी पढ्न गइरहेका छौं मोर फर्मल इंग्लिश र लेस फर्मल इंग्लिश को बारेमा चाहिँ पढ्न गइरहेका छौं। यानी इनफर्मल भन्नु एउटा फर्मल भन्नुस् है। र तपाईको यो एक्जाम को पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि इम्पोर्टेन्स छ र साथै यो एक्जाममा 2074 मा चाहिँ यो आएको छ एक पटक है। र यो एकदम यसलाई इम्पोर्टेन्ट मानेर तपाईहरु पढ्नु होला। अब यसमा के छ भन्दाखेरि हेर्नुस् तपाईको एक्जाममा आउने भनेको सेम यस्तै खाले एउटा क्वेशन आउँछ। जस्तै रिराइट द सेन्टेन्स युजिङ मोर फर्मल इंग्लिश। युजिङ मोर फर्मल इंग्लिश। यहाँ हेर्नुस् मोर फर्मल इंग्लिश भनेर आउँछ। नाउ नम्बर 1 हैज बीन डन फर यु। एउटा चाहिँ के गरेको छ दिएको छ भनेर आइदिन्छ के एक्जाममा है। ल हेर्नुस् त यहाँ के भनेछ वान गो टु द केभ। यो सबै जति दिएको छ क्वेशन यो सबै इन्फर्मल इंग्लिश हो के। र हामीले के गर्नु पर्छ यसलाई फर्मल बनाउनु पर्छ। यहाँ हेर्नु होला के बनाउनु पर्छ फर्मल बनाउनु पर्छ। तब कसरी बनाउने त अब यो जसले पढ्छ उसको लागि एकदम सजिलो भइहाल्छ इजी भइहाल्छ। र जसले कहिले पनि पढे छैन र कसैले कहिले पनि हेरेको छैन भने उसको लागि एकदमै गाह्रो छ। त्यही भएर चाहिँ म तपाईहरुले के सिकाउँछु हाउ टु सल्भ दिस काइन्ड अफ द प्रब्लम्स मीन्स दिस काइन्ड अफ द क्वेशन है। यहाँ हेर्न सक्नुहुन्छ यसमा वान गो टु द केभ। अब यो चाहिँ इन्फर्मल हो। फर्मल बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरा हुन्छ के है। त हामी के गर्नुपर्छ जुन ओडहरु हुन्छ शब्दहरु हुन्छ ती शब्दहरुलाई चिन्न सक्नुपर्छ कुन इन्फर्मल हो र इन्फर्मलबाट कसरी हामी फर्मल बनाउने त। यसरी हामी चिन्यो भने बल्ल चाहिँ यो सबै क्वेशनहरु हामी सल्भ गर्न सक्छौं। ओके ल अब अर्को कुरा यसरी बुझे पनि अर्को शब्द फेरि कसरी बुझ्न सकिन्छ भने हामी तपाईहरु फेसबुकमा मेसेन्जरमा हामी च्याटिङ जब गर्छौं त सर्ट फर्म लेख्छौं नि हैन। जस्तै बिकज लाई कज भन्दिन्छौं हैन हेलो लाई यच हेलो भन्दिन्छौं। यो सबै इन्फर्मल भित्र पर्छ के है। अब यसैलाई हामी के गर्दिन्छौं यसको फुल फर्म लेख्छौं। त्यो फुल फर्म भनेको यसरी बुझ्नुस् त्यो फर्मल हो भन्ने बुझ्नुस् है। त्यो कोडको जति छ यसलाई इन्फर्मल भन्ने बुझ्नुस् र यो साइडको जति छ सबै के भन्नुस् फर्मल भन्ने बुझ्नुस्। यो इन्फर्मल इंग्लिश यो फर्मल इंग्लिश भन्ने बुझ्नुस् है। अब यसमा के छ भन्ने हेर्नुस् होला कतिपय सर्ट फर्म्स इन्फर्मल र लंगर फर्म्स चाहिँ फर्मल हुन्छन्। यानी सर्ट फर्म जुन छ त्यो इन्फर्मल इंग्लिश को रूपमा हामी बुझ्न सक्छौं र त्यसको जुन लङ फर्म छ नि फुल फर्म छ त्यसलाई हामी फर्मल इंग्लिश को रूपमा हामी बुझ्न सक्छौं। जस्तै यहाँ हेर्नुस् के भनेछ सेल भनेछ। के भनेछ सेल। यताको तपाईहरुले मैले भने यो यताको साइडलाई के भन्नुस् इन्फर्मल बुझ्नुस् र यताको साइडलाई के बुझ्नुस् फर्मल बुझ्नुस्। यहाँ के भनिन्छ सेल भनेछ तर यो सेल मात्रै हैन यसलाई फर्मल रूपमा के भन्छौं हामी सेल फोन भन्छौं है। यसैगरी हेर्नुस् सेल नेट भनेछ। नेट भन्नुस् अथवा वेब भन्नुस्। हामी भन्छौं नि नेट चलेछ कि चलेछ छैन भन्ने तर यो नेट जुन छ यो इन्फर्मल को रूपमा प्रयोग गर्न सक्छौं हामी। र यसले फर्मल रूपमा हामी प्रयोग गर्दाखेरि हेर्नुस् इन्टरनेट भन्छौं के। यसैगरी हेर्नुस् इन्फो इन्फर्मेसनलाई सर्टकटमा हामी इन्फो मात्रै भन्छौं के। यानी यसको के भइहाल्यो इन्फर्मेसन भइहाल्यो। ओके अब त्यसपछि हेर्नुस् पेपर पेपरको न्यूजपेपर म्यागजिन को हैन म्यागजिन को के छ म्याग छ। फोन भन्छौं नि फोन लागेछ भनेर यसरी हामी कुरा गर्छौं तर त्यसरी फोन मात्रै हैन के हो टेलिफोन। यसैगरी इमेल हेर्नु सरी यो चाहिँ ई हैन यहाँ मेल मात्रै हो भन्छौं नि मेल गरेछ कि नै तर यसको लङ फर्म के हो इमेल हो। टिभी भन्छौं नि टिभी भन्छौं अथवा टेली भन्छौं हैन तर यसको फर्मल इंग्लिश के हो टिभी को टेलिभिजन टेलिभिजन है। मोबाइल हेर्नुस् मोबाइल को के रहेछ मोबाइल फोन नट ओन्ली मोबाइल यसको फर्मल के हो मोबाइल फोन। ओके अब हेर्नुस् लास्टमा के भनेको छ भन्दाखेरि यहाँ युनि भनेको छ है। अब हेर्नुस् मीन्स द सर्ट फर्म्स अफ युनिभर्सिटी इज युनि है। यसको मतलब के हो यो युनिफर्म हो युनिफर्मल इंग्लिश हो र यसको फर्मल के हो त युनिभर्सिटी हो है। यसरी गरेर तपाई के बुझ्न सक्नुहुन्छ यो साइड को लगभग जति छ सबै इन्फर्मल हो। हामी बोल्दाखेरि धेरै प्रयोग गर्छौं र व्यवहारिक रूपमा हामी प्रयोग गर्छौं तर फर्मल रूपमा चाहिँ यसको बदले यो राख्नु पर्छ नि बल्ल चाहिँ के हुन्छ फर्मल हुन्छ। यसरी बुझ्नु होला है। ल यसैगरी अर्को स्लाइडमा के छ भन्दाखेरि हेर्नुस् है। ल
यसमा हेर्न सक्नुहुन्छ केही इन्फर्मल अङ्ग्रेजी यानी इङ्ग्लिस स्ट्रक्चरहरूको लागि निकै अनौठो देखिन्छन् उक्त स्ट्रक्चर र तिनीहरूको फर्मल फर्म्स तल हेरौँ है। अब हेर्नुहोस् केही यस्ता इङ्ग्लिसहरू जुन इङ्ग्लिस हेर्दाखेरि बुझ्दाखेरि पनि एकदम अनौठो देखिन्छन् कि तर त्यसको चाहिँ के छ भन्दाखेरि त्यसको पुरा रूप हेर्नुहोस् है। जस्तै इक्जाम्पलमा यहाँ हेर्न सक्नुहुन्छ यताको सबै के हो इन्फर्मल भयो, यताको सबै इन्फर्मल, यताको चाहिँ फर्मल भन्ने बुझ्नु होला। यहाँ के भनेछ गोटा, GOTTA गोटा भनेछ। अब गोटाको फर्मल हुन्छ have got to हुन्छ है। माने तपाईले कुरा गर्दाखेरि के भन्न सक्नुहुन्छ भने have you got a हैन got a book, यसको मतलब have to got a book भन्न खोजेको छ के है। त्यही भएर चाहिँ यहाँ के बुझ्नुहोस् तपाई गोटाको फुल फर्म के हुन्छ have to got हुन्छ भन्ने बुझ्नु होला। यसैगरी गोना भनेको छ, गोना मिन्स बी गोइङ टु है। गोना भनेको जस्तै म भन्न सक्छु आई गोन्न पोखरा, आई गोन्न काठमाडौँ, यसको मतलब आई गोन्न पोखरा, आई गोन्न काठमाडौँ भनेको आई एम गोइङ टु काठमाडौँ, यानी द फुल फर्म्स अफ गोना इज बी गोइङ टु। अब यहाँ तपाईलाई बुझ्नुपर्ने कुरा के छ भने यो जुन बी छ यो हो बी भर्ब है। बी भर्ब जस्तै इज, एम, आर, वाज, वेयर, यसलाई के भनिन्छ बी भर्ब भनिन्छ। तपाईहरुको अलरेडी एउटा भिडियोमा पोस्ट गरिदिएछु त्यहाँ हेर्नु होला। बी भनेको इज, एम, आर, वाज, वेयर। यहाँ बी मात्रै नबुझ्नु होला है, यसको साटोमा हुन सक्छ अकॉर्डिंग टु द सब्जेक्ट, सब्जेक्ट अनुसार इज पनि हुन सक्छ, एम हुन सक्छ, आर हुन सक्छ, वाज हुन सक्छ र वेयर हुन सक्छ है। ल यानी गोना भन्नाले के बुझ्यो बी गोइङ टु। अब यसै गरी हेर्नुस् वाना भनेको छ, यहाँ वाना भनेको डु यु वान्ट टु, के भनेछ डु यु वान्ट टु, ओके। एन्ड डी अपोस्ट्रोफी यु, अब यहाँ बुझ्नु होला कुरा, यहाँ बुझ्नु पर्ने कुरा के छ भने डी अपोस्ट्रोफी यु भनेछ। अब यसको मतलब हो डु पनि हो र डिड पनि हो। अब कन्डिसन के हुन्छ कतिखेर डु हुन्छ र कतिखेर डी हुन्छ। तपाईहरुलाई अब म बुझाइदिम। यदि क्वेशनमा क्वेशन पास्ट फर्ममा छ भने तपाई के लिनुस् डिड लिनु, यानी क्वेशनमा V2 दिएको छ भने तपाई के लिनुस् डिड लिनुस्। र यदि क्वेशनमा V1 प्रेजेन्ट फर्ममा छ भने के लिनुस् डु लिनुस् है। एकचोटि अझै ख्याल गर्नुस्, यदि क्वेशन प्रेजेन्ट फर्ममा छ भने डु लिनुस्, पास्ट फर्ममा छ भने डिड लिनुस्, ओके। ल अब यी नम्बरमा हेर्न सक्नुहुन्छ यहाँ के भनेछ कज भनेछ है। हामी कुरा गर्दाखेरि धेरै जसो बिकजलाई यहाँ हेर्नुस् बिकजलाई हामी के भन्छौँ कज मात्रै भन्छौँ। त्यही भएर चाहिँ यदि इक्जाममा आइदियो भने कुनै सेन्टेन्स दिएको छ र त्यहाँ COS कज दिएको छ भने तपाईँ बुझ्नु होला फर्मल त्यसको के हुन्छ बिकज हुन्छ है। यसै गरी यहाँ भनेछ डु यु एनी नो डोन्ट नो, डोन्ट नो भनेको आई डोन्ट नो, यसको मतलब के हो आई डोन्ट नो। हुन सक्छ यो आई को सट्टामा अरू पनि सब्जेक्ट आउन सक्छ तर एक्ज्याक्टली डोन्ट नो भनेको के भन्न खोजेको छ डोन्ट नो भन्न खोजेको छ। र डोन्ट नो को अगाडि आई किन दिएछ किनकि कोही मान्छे यदि जो डोन्ट नो भन्छ त्यो मान्छे आफूलाई भनिराखेको हुन्छ कि आई डोन्ट नो है। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट एक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ, यसलाई ख्याल गर्नु होला। गोटको हेभ गट टु, गोनको बी गोइङ टु, वनको डु यु वान्ट टु र डी अपोस्ट्रोफी यु को डु अथवा डिड, त्यसपछि यु, कजको बिकज, वनको आई डोन्ट नो भन्ने छ है। यसै गरी अनुसारकोमा अब यी शब्दहरू जुन दिएको छ यी शब्दहरू खास गरी हामी मोबाइलमा र अरू चाहिँ के भन्छ इमेलमा चाहिँ धेरै जसो प्रयोग गरिराखेको हुन्छौँ है। यसमा के भनेको छ भने यस्ता शब्दहरू हामी इमेल गर्दाखेरि SMS गर्दाखेरि कुरा गर्दाखेरि यस्ता शब्दहरू हामी प्रयोग गर्छौँ। यो जुन इन्फर्मल छ यो सबै इन्फर्मल इङ्ग्लिस हो, यो त को छ सबै यो हो फर्मल। अब यहाँ हेर्नुहोस् है हामी कुरा गर्दाखेरि मोबाइलमा कुरा गर्दाखेरि SMS मा यहाँ के भनेछ यहाँ हेर्न सक्नुहुन्छ इमेल भनेछ, यहाँ भनेछ SMS भनेछ। BTW है, यदि BTW आएको छ भने तपाईँ के बुझ्नुहोस् बी भनेको बाई द वे, बी भनेको बाई, टी भनेको द, डब्लु भनेको वे। यसको मतलब हो
बाई द वे है, यसरी बुझ्नु होला। यसै गरी टिएक्स यदि आइदिएको छ भने इक्जाममा त्यसरी भने के बुझ्नुहोस्, थ्याङ्क्स। र एउटा अझै कुरा के बुझ्नुहोस् भने कहिलेकाहीँ फर्मलबाट इन्फर्मल भनेर पनि आइदिन्छ कि, त्यतिखेर यदि थ्याङ्क्स दिएको छ भने थ्याङ्क्सको इन्फर्मल के हो, टिएक्स हो भन्ने कुरा बुझ्नु होला। यसै गरी हेर्न सक्नुहुन्छ IMHO इन माई हम्बल ओपिनियन भनेछ, CU भनेको CU SEECU भनेको, FYI भनेको फर योर इन्फर्मेसन, आर भनेको हेर्नुहोस् एउटा कन्स्टेन्ट अक्षर लेखिदिएको छ, आर भनेको सिङ्गल के छ ARER भइसक्यो। ASAP यसको मतलब एज सुन एज पोसिबल, एजाप भनेछ, ASAP भनेको एज सुन एज पोसिबल। यसै गरी फोर हेर्नुहोस् हाम्रो न्युमेरिकलबाट 4 लेखिदिएको छ यहाँ, यसको मतलब के हो, फर हो, FOR फर। लल भन्छौँ हामीहरू धेरै जसो ठाउँमा के पाउँछौँ, लल भन्ने शब्दहरू पाउँछौँ होइन। कसैको माथि हामी मजाक गर्छौँ, कसैले हेरेर हामी हाँस्छौँ अथवा आफू हाँस्दाखेरि हामी धेरै जसो के प्रयोग गरिराखेको हुन्छौँ, LOL लल प्रयोग गरिराखेको हुन्छौँ। यसको मिनिङ हो लफिङ आउट लाउड, यानि बेसरी हाँसिराखेको के, मतलब कसैको माथि अथवा आफू के गरिराखेको त बेसरी हाँसिराखेको। मैले यहाँ आइएम किन राखेँ भने अब हाँस्नखेरि त हामी आफै नै हाँस्छौँ होइन, त्यही भएर चाहिँ लल भन्दाखेरि त आफूले भन्ने हो लल, यसको मतलब कि म धेरै बेसरी हाँसिराखेको छु है, ललको लफिङ आउट लाउड। यहाँ 2 हेर्नुहोस्, अब 2 को मतलब हुन्छ TOO2 र अर्को हुन्छ 2, यो तपाईँलाई प्रिपोजिसन पढाउँदाखेरि म राम्रोसँग बताइदिन्छु। अर्को हेर्नुहोस् है BFN भन्नाले बाई फर नाउ, अहिलेको लागि बाई गरम भनेर। त्यसै गरी हेर्नुहोस् यु भनेको छ, युको चाहिँ फर्मल इङ्ग्लिस के हुन्छ, YOU हुन्छ है। ल यो पनि एकदम ख्याल गर्नु होला, यो पनि इक्जाममा आउँछ। यसै गरी अब आउँछ इम्पोर्टेन्ट, ल हेर्नुहोस् है, यो सबैभन्दा बिगार्ने भनेको यसैबाट हो। धेरैजनाले यहाँबाट चाहिँ बुझ्दैनन् कुराहरू। यहाँ हेर्नुहोस्, यहाँ भनेछ इन्फर्मल ओड भनेछ, यहाँ भनेछ कमन ओड भनेको छ। हेर्नुहोस् है, इक्जाममा भर्खरै तपाईँहरूलाई एउटा एक्सर्साइज म गराउँछु, त्यो एक्सर्साइजमा छ के भनेछ, के भोकाबुलरी आइटम्सलाई इन्फर्मल स्पोकनमा प्रयोग गरिन्छ। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस्, यी सबै ओडहरू इन्फर्मल हुन्, धेरै जसो हामी बोल्दाखेरि यिनीहरूको प्रयोग गर्छौँ। र यी कमन ओड यानि फर्मल इङ्ग्लिस, यसलाई फर्मल ओड हो, यो इन्फर्मल ओड हो, यो सबै के हो, यो फर्मल हो। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस्, अ बिट अफ, यदि इक्जाममा अ बिट अफ आएको छ भने तपाईँ त्यसलाई फर्मल बनाउनको लागि तपाईँ के गर्नुहोस्, अ लिटल लेख्नुहोस्। च्याट भएको छ भने, यदि इक्जाममा च्याट आएको छ भने च्याटलाई फर्मल बनाउँदाखेरि कन्भर्सेसन लेख्नुहोस्। अ कपल अफ आएको छ भने अ फ्यु लेख्नुहोस्। कुल आएको छ भने नाइस लेख्नुहोस् अर फेसनेबल लेख्नुहोस्। हामी कुल कतिखेर भन्छौँ, कोही केटा वा केटी अथवा कोही मान्छे होइन जो सुके होस् उसलाई भन्छौँ कि इज लुकिङ भेरी नाइस अथवा सी इज लुकिङ भेरी नाइस फेसनेबल भन्दाखेरि हामी कहिलेकाहीँ यु आर लुकिङ सो कुल भन्छौँ नि। त कुल भनेको नाइस अर फेसनेबल दुईटा मध्ये एउटा जुनसुकै तपाईँ गर्न सक्नुहुन्छ। गाई, गाई भनेको म्यानलाई भनिन्छ, बोयलाई, खास गरी यो केटाहरूलाई भनिन्छ गाई भनेको। भन्छौँ नि हेलो गाई हाउ आर यु भन्छौँ होइन, यसको मतलब के हो, केटाहरूलाई के भनिन्छ, गाई भनिन्छ। अब अर्को कुरा के हुन्छ भने अब यो त सिङ्गुलर भइहाल्यो, यदि यहाँ गाइज आएको छ भने यानि प्लुरल आएको छ भने यता हामी के गर्छौँ, मेन MEN मेनलाई हामी प्लुरल बनाइदिन्छौँ, किनकि यो सिङ्गुलर छ भने यहाँ मेन भयो, यहाँ प्लुरल छ भने मेनको प्लुरल के हुन्छ, MEN हुन्छ, बिचमा के थप्दिने, ए थप्दिने, ए हटाएर। ल अब यहाँ हेर्नुहोस् के सरी यहाँ थोरै मिस्टेक छ, एन्ड होइन के आइडी मात्रै हो। किड भनेको चाइल्ड, किड भनेको एउटा सानो बच्चा हो है। अब सानो बच्चालाई हामी फर्मल रूपमा चाइल्ड भन्छौँ। यसै गरी यहाँ मानौँ न यदि किड्स आएको छ भने यहाँ तपाईँ के गर्नुहोस्, चिल्ड्रेन लेख्नुहोस्। यदि सिङ्गुलर छ भने उताको सिङ्गुलर राख्नुहोस्, प्लुरल छ भने प्लुरल राख्नुहोस्। मेबी भनेछ, यदि मेबी आएको छ भने फ्र्याप्स राख्नुहोस्। प्लेन्टी लोड्स अफ आएको छ भने अ लट अफ राख्नुहोस्। प्रिटी आएको छ भने क्वाइट राख्नुहोस् वा रेदर राख्नुहोस्। रेयरली आएको छ भने भेरी अभियसली राख्नुहोस्। र यसै गरी
र्याकन हेर्नुहोस् यो चाहिँ इम्पोर्टेन्ट छ र्याकन यो इक्जाममा एकपटक सोधेको छ र्याकनको र्याकन अथवा गेस आएको छ भने यो सिंगुलर भर्ब हो यो सिंगुलर भर्ब हो थिंक यसको के हुन्छ थिंक हुन्छ लास्टमा यहाँ छ या भने छ हामी कुरा गर्दाखेरि भन्छौँ नि या भन्छौँ नि यसको मतलब यस हो के भयो यस है ल यसै गरी अब अर्को छ हेर्नु होला यहाँ इन्फर्मल इङ्ग्लिसमा कन्ट्र्याक्टेड फर्म प्रयोग गरिन्छ खास गरी जति हामी इन्फर्मल इङ्ग्लिस पढ्छौँ नि त्यो हैन त्यो इन्फर्मल इङ्ग्लिसमा खास त्यो सर्ट फर्म प्रयोग गरिन्छ कि जस्तै इजेन्ट हैन हेर्नुस् त इजेन्ट जति यो सर्ट फर्म छ नि यो सबै इन्फर्मल रूपमा हामी प्रयोग गर्न सक्छौँ के इजेन्टलाई इज नट यो त कोही इन्फर्मल हो यो फर्मल हो वी आरलाई वी आर दे हेभलाई दे हेभ अब यहाँ दुई तीनटा मात्रै लेखिदिएको छु अरू पनि हुन सक्छ जस्तै यहाँ हेर्नुस् दे अपोस्ट्रोफी डी अब यो डी को अर्थ हुन्छ दुईटा एउटा हुन्छ वुड हुन्छ एउटा हुन्छ ह्याड हुन्छ अब कतिखेर वुड हुन्छ कतिखेर ह्याड हुन्छ भन्ने कुरा आयो अब हेर्नुस् होला यदि अपोस्ट्रोफी डी पछि V1 अथवा रेदर छ भने अपोस्ट्रोफी डी को मतलब हो वुड हो यदि अपोस्ट्रोफी जी पछि V3 अथवा ह्याड आएको छ भने अपोस्ट्रोफी डी को मतलब के हो हार्ड भन्ने बुझ्नु होला है यसै गरी आउन सक्छ एक्जाममा सब्जेक्ट पछि मानव इक्जाम्पल रूपमा मैले सी राखेर अपोस्ट्रोफी एस राखे हुन सक्छ दे हुन सक्छ कुनै पनि सब्जेक्ट हुन सक्छ त यो अपोस्ट्रोफी एस को मतलब हुन्छ इज र हैज हुन्छ र अब कतिखेर हेर्नुस् यदि अपोस्ट्रोफी एस पछि V4 आएको छ भने यो हो इज यदि अपोस्ट्रोफी एस पछि V3 आएको छ भने यो हो हैज यो कुरा याद राख्नु होला है र अरू चाहिँ जति सर्ट फर्म छ सर्ट फर्म सबै चाहिँ इन्फर्मल रूपमा हुन्छन् र त्यसको लङ फर्म चाहिँ के हुन्छ फर्मल रूपमा हुन्छ जस्तै यहाँ हेर्नुस् अहिले भर्खरै म सिकाएँ के गरिदिएको छ भने दे ह्याड अब हेर्नुभएको छ मानव यहाँबाट इक्जाम्पल एउटा लेखिदिउँ सी इज गोइङ टु पोखरा अब यो अपोस्ट्रोफी एस को मतलब त एउटा हुन्छ इज हुन्छ एउटा हैज हुन्छ अब इज हुन्छ कि हैज हुन्छ भन्ने कुरा त चिन्नु पर्यो ओ चिन्नको लागि के गर्नुपर्छ मैले के सिकाएँ यदि अपोस्ट्रोफी एस इज हुँदाखेरि के हुनु पर्यो अपोस्ट्रोफी एस पछि V4 हुनु पर्यो नि बल्ल चाहिँ के हुन्छ इज हुन्छ अपोस्ट्रोफी एस पछि यहाँ के छ V4 छ त्यही भएर यो के भइहाल्यो इज भइहाल्यो यानी यसको फर्मुला के भयो सी इज गोइङ टु पोखरा हैन यसै गरी मानव यो अपोस्ट्रोफी डी को पालोमा हुन्छ यसको पनि पालोमा हुन्छ हैन यदि अपोस्ट्रोफी डी पछि V3 आएको छ भने ह्याड मान्नु अपोस्ट्रोफी डी पछि हैन यहाँ बेटर हो है यहाँ बेटर आएको छ भने तपाईँ ह्याड मान्नु यदि अपोस्ट्रोफी डी पछि V1 अथवा रेदर आएको छ भने के मान्नु वुड मान्नुहोस् यसरी गरेर चाहिँ हामी कन्ट्र्याक्टेड फर्मलाई हामी फर्मल रूपमा बनाउन सक्छौँ है त ल अब हेर्नुहोस् है अब यहाँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि एउटा अब यो इक्जाम तपाईँहरूको इक्जाम आएको यो क्वेसन अब सल्भ गर्छौँ है त अब तपाईँहरू गर्नु के छ भन्दाखेरि मैले जति सुरुदेखि जति मैले प्याटर्न सिकाएँ तपाईँहरूलाई मानौँ न जस्तै वन हुँदाखेरि डियु हुँदाखेरि डिनो हुँदाखेरि हैन यसरी जुन सिकाएको छु तपाईँहरू के गर्नुहोस् होला नोटमा सार्नु होला राम्रोसँग है नोटमा सारिसकेपछि त्यहाँ के हुन्छ भन्दाखेरि अब तपाईँहरू फर्काएर त्यो याद गर्न सक्ने हैन जबसम्म तपाईँ याद गर्नुहुन्न तबसम्म फेरि हुँदैन त्यो याद गर्नै पर्छ सिक्नै पर्छ है त्यही भएर तपाईँहरू सुरुदेखि लिएर सबै जति स्लाइडिङमा देखाएको छु सबै नोट सार्नु होला है नोट अनि पढ्नु होला नि बल्ल चाहिँ यो सक्नुहुन्छ गर्न है अब हामी यसमा सल्भ गरौँ हेर्नुहोस् यसमा के भनेछ भने हेर्नुहोस् एक नम्बरको त अलरेडी गिभन दिइसकेको छ है अब दुई नम्बरमा हेर्नुहोस् देयर्स नट इनफ पिपल हियर अब तपाईँहरू यहाँ सिक्नुपर्ने के छ भन्दाखेरि हेर्नुहोस् अब हामी फाइन्ड गर्ने हो कि इन्फर्मल वर्ड कुन हो तपाईँहरूलाई अघि नै मैले एउटा पढाएँ कन्ट्र्याक्टेड फर्म जति हुन्छ सबै इन्फर्मल वर्डहरू हुन्
जस्तै इक्जाम्पलको लागि मैले अघि सिकाएँ जस्तै मानव कुनै सब्जेक्ट पछि हैन यस आएको चाहिँ हेर्नुस् यो कन्ट्याक्ट फर्ममा छ, त्यही भएर यो के भइहाल्यो इन्फर्मल भइहाल्यो है। अब यसको अघि तपाईहरुले सिकाए जस्तै कहिले इज हुन्छ हैन, कहिले हैज हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नुस् जस्तै अपोस्ट्रोफी एस। अब यो अपोस्ट्रोफी एस पछि यहाँ के दिएको छ भने प्लुरल फर्ममा छ भने यहाँ बुझ्नु होला है। अपोस्ट्रोफी एस पछि यदि मानम प्लुरल नाउन छ भने यसलाई आर मान्नु होला है। यसैगरी अपोस्ट्रोफी एस पछि नाउन छ भने इज मान्नु होला, सिंगुलर नाउन छ भने इज मान्नु होला हैन। ल अब यहाँ हेरौँ, मैले यहाँ देयर को देयर लेखेँ देयर, अब यहाँ के लेख्छु आर, अब बाँकी सबै लेख्दिनँ। देयर आर नट इनफ पिपल हियर, हेर्नुस् यो कम्प्लिट भइसक्यो। अब यसै गरी हेर्नुस् 3 नम्बरको हेर्नुस्। अब 3 नम्बरमा तपाईँ पाउनुहुन्छ पहिला राम्रोसँग बुझ्ने, हामी पहिला त याद गर्नुपर्छ कि कुन इन्फर्मल हो कुन फर्मल हो भन्ने कुरा। अब यसमा म दुईटा कुरा हेरिरहेको हेर्नुस्, एउटा यो हेरिराखेको छु र एउटा यहाँ हेरिराखेको छु है। यहाँ हेर्नुस् डियु, तपाईहरु एकचोटि फेरि यदि नोट सार्नु भइराखेको छ भने फर्काएर हेर्नु होला, अथवा यो मेरो भिडियो चाहिँ ब्याक गरेर हेर्नु होला। डियु को मतलब हुन्छ तपाईहरुले त्यहाँ पाउनुहुन्छ एउटा डु अर्को डिड यु। अब डु यु कतिखेर हुन्छ, अब यदि सेन्टेन्स प्रेजेन्टमा यानी सेन्टेन्स के अरे जुन भर्बहरु छ जब प्रेजेन्टमा छ भने V1 मा छ भने अथवा V5 मा छ भने डु यु राख्नुस्, र यदि चाहिँ केमा छ पास्टमा छ भने डिड यु राख्नुस्। अब यहाँ हेर्नुस् है, अब के गर्छु, र्याकन भनेको के हो त, र्याकन भनेको थिंक हो, र्याकन भनेको थिंक भनेको त प्रेजेन्टमा छ नि त, त्यही भएर चाहिँ म के गर्छु यहाँ डु यु लेख्छु। म यहाँ डिड यु लेख्थे यदि यहाँ र्याकनको ठाउँमा मानम अरु कुनै V2 अथवा पास्ट कुनै भर्बहरु यदि भएको भए म के लेख्थे यहाँ डिड लेख्थे, तर चाहिँ थिंक भनेको त प्रेजेन्टमा छ, दैट्स व्हाई म के लेखेँ यहाँ थिंक लेखेँ। डु यु थिंक, अरु बाँकी सब के गर्दिने सार्दिने। हर्ड अस क्वेशन मार्क। यसैगरी पालोमा आउँछ 4 नम्बरको हेर्नुस् है। अब 4 नम्बरमा के छ भने डु नो इफ किल्ली क्यान गो कज सी अपोस्ट्रोफी बीजी हैन। अब हेर्नुस् यहाँ पहिला पत्ता लगाउनुस्, एउटा यो भइहाल्यो, एउटा यहाँ छ र यो यहाँ, तीनटा कुरा हामी इन्फर्मल पाइराखेको छौं। अब यसलाई यसको सट्टामा हामी के गर्ने त भन्ने कुरा हो हैन। अब डु को भइहाल्यो आई डोन्ट नो है। अब यहाँ हेर्नुस् मनमा तपाईहरुको आइरा होला कि सर यो पनि त कन्ट्र्याक्टेड फर्म हो हैन, तर यहाँ कुरा बुझ्न के छ भने यो डु नो भनेको यसको चाहिँ यसको मतलब यो सबै हो के, त्यही भएर चाहिँ यसलाई हामी यहाँ एकछिन इन्फर्मल मान्न सक्दैनौं। यसको पूरा रूप भनेको यो हो है। ल आई डोन्ट नो, त्यसपछि इफ क्यान गो, कजको बिकज सी। अब सी चाहिँ हैन, सी पछि के हुन्छ अपोस्ट्रोफी इज हुन्छ, किनकि सी भनेको त सिंगुलर हो, सी इज बीजे। ओके ल 5 नम्बर हेर्नुस् है। अब पहिला हामी पत्ता लगाउँ आई वुड, यहाँ एउटा हेर्नुस्, त्यसपछि यहाँ पनि छ, अरु कहीँ छ छैन। अब हेर्नुस् त अघि तपाईहरुले म के सिकाएँ भने एउटा यहाँ अपोस्ट्रोफी डी हैन, अपोस्ट्रोफी डी को मतलब के हो हेर्नुस्। अपोस्ट्रोफी डी तपाई अघि पढ्नु भयो, एउटा हुन्छ वुड हुन्छ, एउटा हुन्छ ह्याड। वुड कतिखेर हुन्छ जब अपोस्ट्रोफी डी पछि रेदर वा V1 आउँछ, अथवा ह्याड कतिखेर हुन्छ यदि अपोस्ट्रोफी डी पछि बेटर वा V3 हुन्छ, त्यतिखेर ह्याड हुन्छ। अब यहाँ तपाई डिसाइड गर्नु होला, आई त्यसपछि वुड छ, अब त्यसपछि यहाँ हेर्नुस् ह्याभ छ, अनि यहाँ के छ गोन छ। अब हेर्नुस् अब यहाँ अलरेडी चाहिँ यसरी बुझ्नुस्, अब के भन्छ भने यहाँ V3 छ भने हाम्रो जहिले पनि हैज हैव ह्याड पछि जहिले पनि यदि कुनै भर्ब आउँछ भने त्यो हो V3 आउँछ जहिले पनि। त्यहाँ हेर्नुस् VE मात्रै दिएको छ है, के दिएको छ VE मात्रै दिएको छ, यो हो ह्याभ को सर्ट फर्म हो।
त भिई यहाँ हेर्नुस् अब तपाईँ कन्फ्युजन नहुनु कि भिई मतलब के गर्ने त ह्याभको सर्ट फर्म हेर्नुस् यहाँ भित्री दिएछ नि भित्रीको अगाडि जहिले पनि यदि कुनै एक्जुलरी भर्ब आउँछ भने त्यो ह्याज ह्याभ ह्याड हो त हेर्नुस् के दिएछ भिई दिएछ भने यसलाई के भन्नुस् ह्याभ भन्नुस् अब मनमा तपाईँको चलिरह्यो होला कि सर यहाँ के अरे अपोस्ट्रोफी डी अपोस्ट्रोफी यहाँ डी त छैन नि त्यही भएर चाहिँ हैन अब त्यसपछि हेर्नुस् इफ अब यहाँ आई अब यहाँ हेर्नुस् अपोस्ट्रोफी डी पछि यहाँ के दिएछ नन भनेको त भित्री हो ओके नन भनेको भित्री हो त नन भनेको जब भित्री हो भने यहाँ हेर्नुस् अपोस्ट्रोफी डी पछि अपोस्ट्रोफी डी मतलब वुड पनि हो र ह्याड पनि हो यदि अपोस्ट्रोफी डी पछि बेटर वा भित्री आएको छ भने अपोस्ट्रोफी डी को मतलब के हो ह्याड हो त्यहाँ हेर्नुस् अपोस्ट्रोफी डी पछि के दिएको छ यहाँ भित्री दिएको छ त्यही भएर यो के हो ह्याड आई ह्याड नन इट वाज सो इम्पोर्टेन्ट ओके ल यसै गरी 6 नम्बरमा हेर्नुस् अब पत्ता लगाउनु पर्यो एउटा यहाँ छ एउटा यो छ दुईटा छ अरु बाँकी सबै कम्प्लिट छ हु अब हेर्नुस् अपोस्ट्रोफी यसको मतलब हु इज गोनाको मतलब तपाईहरुले के सिकाएको छु इज गोइङ टु हैन अब हेर्नुस् हालांकि यहाँ गोनाको मतलब हुन्छ इज गोइङ टु तर यहाँ अलरेडी चाहिँ के अपोस्ट्रोफी एस भनेको चाहिँ अलरेडी यहाँ इज आइसकेको छ त्यही भएर दुईटा इज हामी लेख्न पाउँदैनौं के अलि सेन्टेन्स मिल्दैन त्यही भएर तपाई के गर्नुस् एउटा मात्रै इज है हु इज गोइङ टु पे फर इट क्वेशन मार्क नछुटाउनु होला यसैगरी पालो आउँछ हेर्नुस् अब यसमा हेरौं रुथ वान्ट्स टु टक्स टु यु एउटा यो भयो अरु बाँकी सबै सार्दैन हेर्नुस् रुथ wants to talk to you हैन अब डोन्ट नो को भनेको I don't यहाँ हेर्नुस् के लेखेको छ I don't know what she wants हैन ल अब फेरि डी अपोस्ट्रोफी यू डू एनीथिङ नाइस लास्ट वीकेंड अब यहाँ हेर्नुस् अब फेरि अघिको हेर्नु 3 नम्बरको हेर्नुस् यो नम्बरको हेर्नुस् यहाँ पनि डी यू छ यहाँ पनि डी यू छ अब यहाँ मैले डू लेखे अब यहाँ के लेख्छु यहाँ एकदम ध्यान दिनु होला है हुन सक्छ एक्जाममा यसै गरेर अरु सेन्टेन्स देउला तर त मेन थेम त बुझ्नु पर्यो हैन अब हेर्नुस् म यहाँ लेख्छु डिड यू डू डी यू को म डिड यू लेख्छु किनकि डी यू भन्यो के हेर्नुस् डी यू भनेको एउटा डू यू पनि हुन्छ र डिड यू पनि हुन्छ तपाईहरुले सिकाए यदि सेन्टेन्स प्रेजेन्टमा छ भने डू यू लेख्ने पास्टमा छ भने डिड यू लेख्ने अब यहाँ हेर्नुस् सेन्टेन्स केमा छ लास्ट वीकेंड आउने बित्तिकै त पास्टमा आइहाल्यो नि त हैन त्यही भएर मैले के गरे डिड यू डू एनीथिङ नाइस लास्ट वीकेंड है यो लास्ट वीकेंड हो नाइट हैन ल You are not gonna like this. अब हेर्नुस् you are को चाहिँ सर्ट फर्म हो you are not है you are not अब gonna को के हो going to like this अब यसमा कन्फ्युजन नहुने यहाँ हेर्नुस् gonna को तपाईलाई म के अघि लेखाएको हो गोना को तपाईको बी यहाँ गोइङ टु लेखाएको छु गोना को हैन अब बी भनेको त इज एम आर वाज वेयर भनेको हो नि त बी भनेको हैन तपाई अकॉर्डिंग टु द अब सिचुएसन के हुन्छ सेन्टेन्स के हुन्छ हेर्नुस् आर आइसकेको छ आर भइहाल्यो त्यसपछि अब नेगेटिभ लाई त नट भइहाल्यो त्यहाँ गोइङ टु वीकेंड गोइङ टु लाइक दिस भयो अब यहाँ लास्टमा हेर्नुस् इट विल बी यो विल को चाहिँ कन्ट्र्याक्ट फर्म हो इट विल बी द फर्स्ट टाइम ही अब हेर्नुस् यहाँ अपोस्ट्रोफी यस को हुन्छ एउटा इज हुन्छ एउटा के हुन्छ ह्याज हुन्छ तपाई फेरि ब्याक गएर हेर्नु होला अपोस्ट्रोफी यसको बारेमा पनि सिकाइदिएको छैन इज कतिखेर हुन्छ जब अपोस्ट्रोफी एस पछि के हुन्छ बिफोर हुन्छ त त्यतिखेर हामी इज मान्ने ह्याज कतिखेर हुन्छ अपोस्ट्रोफी एस पछि यदि भित्री छ भने
ह्याज हुन्छ। यो पनि ब्याक गरेर हेर्नु होला सिकाइसकेको छु। फेरि पनि यहाँ हेर्नुहोस् है होइन, इट विल बी द फर्स्ट टाइम्स ही अपोस्ट्रोफी यसपछि सिन भनेको त भित्री हो नि त भित्री हो भने ह्याज लेख्नुहोस्, टाइम ही ह्याज सिन इट। ल यसै गरेर चाहिँ राम्रोसँग चाहिँ पढ्नु होला है। ल अब यहाँ भइसकेपछि सबै चाहिँ क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यसलाई इम्पोर्टेन्टै मानेर पढ्नु होला। हस् ल ल यहाँ मैले एउटा छोडेर छु, ख्याल गर्नु होला है। आई वुड ह्याभ, यहाँ हेर्नुहोस् न, यहाँ गोन पनि हुन्छ है, यहाँ गोन हुन्छ। तपाईँहरू यसलाई अब यदि गर्न सक्नुहुन्छ भने एकदम राम्रो हो, गर्न सक्नुहुन्न भने यसलाई यादै गरिदिनुहोस् है, किनकि यो 2074 सालमा आएको छ है। ल यसै गरी म चाहिँ अरू पनि भिडियो कोसिस गर्छु छिटोभन्दा छिटो राख्न, र तपाईँ एकदम राम्रोसँग यसलाई बुझ्ने प्रयास गर्नु होला। यदि बुझ्नु भएन भने एकपटक दुईपटक हेर्नु होला, पक्कै पनि बुझ्नुहुन्छ है। ल आशा गर्छु तपाईँलाई यो भिडियो एकदमै सहयोग पुर्याउनेछ, र अरू चाहिँ भिडियो हेर्नको लागि प्लिज च्यानललाई सब्सक्राइब